हामी पेट्रोलियम पदार्थ इम्पोर्ट गरिराखेका छौँ, हामीसँग भएका नेचुरल रिसोर्सहरूको जे छ त्यसको अप्टिमम युटिलाइजेसन हुन पाइराखेको छैन। अब जुन देशले आफूसँग उपलब्ध भएको रिसोर्सको सही ढङ्गले सदुपयोग गर्न सक्दैन त्यो देशमा समृद्धिको यात्रामा कहीँ न कहीँ प्रभाव परिराखेकै हुन्छ र त्यसले चाहिँ कहीँ न कहीँ असर गरिराखेकै हुन्छ। अब हामीसँग जलस्रोतको यत्रो धनी देश भनिराखेका छौँ, एवं प्रकारका हाम्रा नेचुरल रिसोर्सहरूको जो उपलब्धता छ यो उपलब्धताको दृष्टिकोणबाट हेर्दाखेरि यी रिसोर्सलाई हाम्रो आर्थिक विकासको यो अभियानमा व्यवस्थित ढङ्गले सदुपयोग गर्नको लागि र हाम्रो आर्थिक विकास र समृद्धिको सपना र आकाङ्क्षा छ त्यसलाई यथोचित ढङ्गले हासिल गर्दै अगाडि बढ्नको लागि पनि यो अलिकति नेसन सेन्ट्रिक भएर यो पार्टबाट हेर्दाखेरि पनि अब ग्रिन ग्रोथ ग्रोथको बारेमा चर्चा गर्नु हाम्रो निम्ति सान्दर्भिक पनि छ, आवश्यक पनि छ र यो अनिवार्य पनि छ भन्ने मलाई लाग्दछ। यो कुरा भयो, त्यसैले यी दुवै सन्दर्भहरूबाट हेर्दाखेरि अब हामी ग्रिन इकोनोमीको बारेमा, ग्रिन ग्रोथको बारेमा अब चर्चा गर्न अझ ढिला भइसकेको छ। अब हामीले यसमा अझ फोकस्ड भएर अलि इन्टेन्सिभ ढङ्गले छलफल बहस गर्दै अगाडि बढ्नुपर्ने, त्यो छलफल र बहसलाई हाम्रो नीति कार्यक्रमहरूमा रिफ्लेक्ट गर्दै जानुपर्ने यो आवश्यकता पैदा भएको छ। मैले यो सन्दर्भमा यति नै राखेँ।